Hey guys, welcome back to our YouTube channel. I'm Krishna and you're watching our YouTube channel Vacancy Announcement में साथीहरु NICHCF बैंक लिमिटेडले 7 वटी प्रदेशको लागि हैन नेपालभरिको लागि भ्याकेन्सी खुलाएको छ जसमा हजुरसित कुनै प्रकारको अनुभव छैन भने पनि अप्लाई गर्न सक्नुहुन्छ। सो भिडियो अन्तिमसम्म हेर्नु होला अनि मात्र हजुर राम्ररी बुझ्न सक्नुहुन्छ अनि हजुरलाई अप्लाई गर्न एकदमै सजिलो हुनेछ। साथीहरु एउटा सानो लाइक गरेर राम्ररी सपोर्ट गरिदिनु साथै हाम्रो भिडियो फर्स्ट टाइम हेर्नुहुन्छ अनि यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। साथीहरु टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ। यहाँ हेर्न सक्नुहुन्छ NICHCF बैंक लिमिटेड जब भ्याकेन्सी फर ट्रेनिङ असिस्टेन्ट भनेर भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ 7 वटै प्रदेशको लागि खुलाएको छ अनि यसको भ्याकेन्सीहरु हेर्न सक्नुहुन्छ। फर्स्टमा यसको डिस्क्रिप्सन अलि प्रष्ट रूपमा बुझ्ने कोसिस गरौँ अनि मात्र हजुर बुझ्न सक्नुहुन्छ भने चाहिँ NICHCF बैंक इज one of the most reputed and number 1 commercial bank in the century in terms of brand equity, risk assets and footprints. The bank is currently on a lookout for a dynamic, result-oriented, pragmatic, self-motivated and passionate candidate to join us in following job position भनेर भनेको छ। ट्रेनिङ असिस्टेन्टको लागि रहेको छ। जब प्लेसमेन्ट हेर्न सक्नुहुन्छ फर्स्टमा रहेको चाहिँ फर्स्टमा यसको चाहिँ प्रदेश 1 को लागि अनि जब कोड NIC एसिया TAPROV1 भनेर भनेको छ। रिक्वायरमेन्ट नम्बरमा फ्यू भनेर माग गरेको छ किनकि यसको फिक्स छैन हैन। अनि यो जब कोड भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ यो बैंकको लागि, सो जब कोड पनि याद राख्नु होला हैन। अनि जब प्लेसमेन्ट लुम्बिनी प्रोभिन्सको लागि पनि जब कोड अनि रिक्वायरमेन्ट नम्बर फ्यू भनेर भनेको छ। त्यसपछि अर्को प्रोभिन्स हेर्न सक्नुहुन्छ प्रोभिन्स 2 छ हैन। प्रोभिन्स 2 को लागि पनि NIC यो यसको जब कोड दिएको छ, रिक्वायरमेन्ट नम्बरमा फ्यू भनेर भनेछ। अनि अर्को छ जब प्लेसमेन्ट कर्णाली प्रोभिन्सको लागि छ, जब कोड NIC एसिया जब कोड पनि दिएको छ हैन अनि रिक्वायरमेन्ट नम्बर फ्यूमा माग गरेको छ। त्यसपछि अर्को चाहिँ बागमती प्रदेशको लागि खुलाएको छ, यसको पनि जब कोड अनि रिक्वायरमेन्ट नम्बर फ्यूमा भनेछ। अनि यसको अर्को यहाँ सुदूरपश्चिम प्रोभिन्सको लागि रहेको छ जसको जब कोड पनि दिएको छ अनि रिक्वायरमेन्ट संख्या भनेको फ्यूमा माग गरेको छ। अनि अर्को छ गण्डकी प्रदेश, यो लास्ट हैन गण्डकी प्रदेश, यसको जब कोड पनि यहाँ दिएको छ अनि रिक्वायरमेन्ट नम्बर फ्यूमा माग गरेको छ। अनि त्यसपछि भनेछ दिस इज एन इन्ट्री लेभल पोजिसन हैन, यो इन्ट्री लेभलको रहेको छ। सो हजुरलाई कुनै प्रकारको अनुभव चाहिदैन भनेछ। हु शैल बी एसिङ्ड इन भेरियस ब्रान्चेस डिपार्टमेन्ट सब प्रोभिन्सनल अफिस of the bank upon successful completion of the training induction period. Selected candidates shall be placed in their selected location provided at the time of application, and upon business need of the bank candidate can be placed anywhere in branches department sub provisional office all over the नेपाल भनेर भनेको यो पुरा नेपालभरिको लागि भ्याकेन्सी खुलाएको छ। अनि यसमा अप्लाई गर्नको लागि चाहिने योग्यता हेर्न सक्नुहुन्छ भने चाहिँ एलिजिबिलिटी क्राइटेरियामा ब्याचलर डिग्री इन एनी डिसिप्लिन, हजुर ब्याचलर कुनै सब्जेक्ट लिएर पढ्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। तर हजुर म्यानेजमेन्ट लिएर पढ्नुभएको छ भने हजुरलाई एकदमै प्राथमिकता दिनेछ भनेर भनेको छ। अनि यसमा हजुरको अप्लाई गर्नको लागि कम्तीमा पनि 50% हजुरको मार्क्स हुनुपर्छ, CGPA 2.5 एट all levels from STO or equivalent onward, and age not below 18 years and age not exceeding 30 years as of December 8, 2021। हजुरको एज भनेको 28 वर्ष ननाएको हुनुपर्छ। सरी 28 यो 18 वर्षभन्दा मुनि हैन अनि 30 वर्ष ननाएको हुनुपर्छ। अनि इन्स्ट्रक्सन टु अप्लाई दिएको छ, यो चाहिँ हजुर पढ्न सक्नुहुन्छ भनेछ। क्यान्डिडेट इज म्यान्डेटरी रिक्वायरमेन्ट टु मेन्सन द जब कोड, हजुर जब कोड पनि त्यसमा मेन्सन गर्नुपर्ने हुन्छ। अफ द भ्याकेन्सी दे आर अप्लाइङ for in the application job application without mentioning job code will be automatically disqualified। यसको रुल नै हो, हजुर जब कोड मेन्सन गर्नु भएन भने यसमा हजुरको एप्लिकेसन डिस्क्वालिफाइड हुनेछ। त्यसपछि भनेछ क्यान्डिडेट नीड टु सबमिट separate application for each job code and candidate and submitted multiple application for different job codes। हजुर मल्टिपल पोजिसनको लागि हजुर अप्लाई गर्नुहुन्छ भने हैन, मानौ दुईटा पोजिसनको लागि अप्लाई गर्नुभयो भने प्रत्येकको लागि सिक्रेट जब कोड लेख्नुपर्ने हुन्छ अनि जब एप्लिकेसन पनि प्रत्येकको छुट्टै छुट्टै लेख्नुपर्ने हुन्छ। अर्को छ क्यान्डिडेट इज रिक्वायर्ड टु प्रोभाइड एट लिस्ट देयर प्रिफर्ड लोकेसन अफ देयर प्लेसमेन्ट एन्ड फेलियर टु प्रोभाइड प्रिफर्ड लोकेसन शैल डिस्क्वालिफाई द एप्लिकेसन। अनि अर्को छ यो क्यानभ्यासिङ एट एनी स्टेज अफ द प्रोसेस विल लिड टु अटोमेटिक डिस्क्वालिफाइड। अनि यो यति भइसक्यो हैन। अनि यसमा अप्लाई कसरी गर्ने भन्दाखेरि यहाँ पहिला यो परम भन्ने छ डकुमेन्टरी एभिडेन्स रिलेटेड टु क्वालिफिकेसन एन्ड एक्सपिरियन्स शैल बी
आउट फ्रम द सर्टलिस्टेड क्यान्डिडेट द ब्याङ्क रिजर्भ्स द राइट टु रिजेक्ट एनी एप्लिकेसन विदाउट एसिङ एनी रिजन वाट्स ओभर भनेर भनेको छ। अनि अप्लाई गर्नको लागि लग अन www.merojob.com/NICS या ब्याङ्कमा गएर हजुरलाई लगइन हुनुपर्ने हुन्छ। अनि अप्लाई नाउमा क्लिक गरेर त्यहाँ हजुरनिर एउटा अनलाइन फर्म खुलेर आउँछ, त्यहाँ हजुर अप्लाई गर्न सक्नुहुन्छ। अनि यसको द डेडलाइन भनेछ फर एप्लिकेसन डिसेम्बर 8 तारिकसम्म यसमा अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू आजको भिडियोमा हामीले एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु, साथै हाम्रो भिडियो फर्स्ट टाइम हुन्छ अनि यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। साथीहरू भेटौँला अर्को भिडियोमा। जय नेपाल।